क्यान्सर सबैले रोगी पीडित भएका मान्छेहरू जेलको चिसो सिनेमा गएर सुत्न बाध्य भएको छ। हामी लिँदै नलिएको ऋण कसरी भयो नि? खाएको र नखाएको व्यवहार बुझ्ने चाहिँ छ हैन। अदालतले व्यवहार बुझ्दो रहेछ, कागजै बोल्दो रहेछ। अपराधी भनिएका निर्दोष व्यक्तिहरू छन्, जो ऋणीहरू छन्, त्यसलाई उन्मुक्ति दिनुपर्छ। यदि मैले 10 करोड रुपैयाँ ऋण दिए हो भने त म के न केही व्यवस्थित गर्दिनँ होला। क्यापिटल मर्चेन्ट बैंकिङ एन्ड फाइनान्स प्रकरणको फलोअप नम्बर 4। आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, अर्थ सरोकारका पछिल्ला केही अङ्कहरूमा हामी क्यापिटल मर्चेन्ट बैंकिङ एन्ड फाइनान्स लिमिटेड प्रकरणका तथ्यहरू प्रस्तुत गरिरहेका छौँ। नेपाली बैंकिङ क्षेत्रमै सबैभन्दा ठूलो घोटाला प्रकरण मानिएको यस प्रकरणका तथ्यहरू केलाइरहेका छौँ र यस प्रकरणमा फँसेका निर्दोष नागरिकहरूको चित्कार प्रस्तुत गरिरहेका छौँ। र आजको अङ्कमा पनि हामी यही प्रकरणको फलोअप नम्बर 4 प्रस्तुत गर्दैछौँ। विगतका केही अङ्कहरूदेखि हामी क्यापिटल मर्चेन्ट बैंकिङ एन्ड फाइनान्स लिमिटेड प्रकरणभित्रका तथ्यहरू प्रस्तुत गरिरहेका छौँ। नेपाली बैंकिङ इतिहासमै सबैभन्दा ठूलो घोटाला प्रकरणका रूपमा लिएको यो प्रकरणमा फँसेका सोझा जनताहरूको चित्कार प्रस्तुत गरिरहेका छौँ। हामी आफूले गल्ती नै नगरिकन सजाय भोग्नु परेका पीडा र सजाय भोग्नु परेका घटनाहरू बिरलै भेटिन्छन्, त्यो पनि यदाकदा। र यस्तै घटनाको विषयमा हामी बोल्ने प्रयासमा छौँ। न व्यापार थियो न ब्याङ्कमा कारोबार, तर आफन्तले सही गरिदेऊ न भन्ने आग्रह मान्दा खाली कागजमा गरिदिएको हस्ताक्षर यति महँगो परिदियो कि अहिले काभ्रेको मुखिया गाउँका अधिकांश घरधुरीका कोही न कोही यही क्यापिटल मर्चेन्ट बैंकिङ एन्ड फाइनान्स प्रकरणमा जेलमा छन्। र राष्ट्र बैंककै मातहतमा पठाइएका कार्यकारी प्रमुख महेन्द्र कर्मचारीले पनि ऋणीहरूलाई चाहिँ सहज हुने हिसाबको निर्णय नगराएर ऋण तिर्दै जानुहोस्, तपाईँहरूको जग्गा जमिन बेचेर ऋण तिर्नुहोस्, हामी तपाईँहरूलाई उन्मुक्ति दिन्छौँ भनेर कागज गराएको र लास्टमा चाहिँ सोझै फेरि फसाउने काम उहाँबाट नै भएको हुनाले उहाँको चाहिँ यो एकदम ठुलो गल्ती हो। उहाँले चाहिँ राष्ट्र बैंक जस्तो सम्माननीय देशको एउटा सम्माननीय संस्थाप्रति चाहिँ ठुलो आघात पुग्ने काम गर्नुभएको छ। फसाउने पवन कुमार कार्की अहिले अमेरिकामा शानको जीवन बिताइरहेका छन् भने फसाउने अर्का गाउँले शम्भु केसी अहिले नेपालमै छन्। वर्षौं भयो कमाउने छोरो जेलमा हुँदा घरमा बा आमाको बिजोग भएको छ। भर्खर विवाह गरेका श्रीमान जेलमा हुँदा श्रीमतीलाई असह्य पीडा भएको छ। सीए पढ्दै गरेको छोरो जेल परेपछि आमा डिप्रेसनको शिकार भएकी छिन्। जेलमै श्रीमान बितेपछि श्रीमतीको पीडाको के हिसाब भयो र? अनि यही प्रकरणले दाजुको जीवन समेत लगेपछि भाइ पीडामा नहुने कुरै भएन, समग्र गाउँ रोएको छ। तर सुनिदिने कसले? त्यस्तै अब भाउजूहरूको नाममा नि नक्कली कम्पनी खडा गरी विभिन्न शीर्षकमा म त जब गर्दै थिएँ, बाहिर थिएँ, मलाई त्यो बारे केही पनि थाहा छैन। अझ बढी चाहिँ भाउजू र दाई त अझ उसमा कारागारमा बस्दा बस्दा उतैबाट डेट पनि हुनुभयो। डेट भएको चाहिँ लगभग 1 वर्ष 1.5 वर्षको हाराहारी भयो। कारावास जीवनमै उहाँको चाहिँ डेट भयो। यो क्यापिटल मर्चेन्टको चाहिँ एकदम पहिला राष्ट्र ब्याङ्कले चाहिँ सिओ बनाएर पठाएको त्यो हाम्रो महेन्द्र कर्मचारी उहाँ हो क्या मेन चाहिँ। अब हामीले बुझ्दाखेरि चाहिँ मेन चाहिँ उहाँ हो क्या। उहाँले के अरे सिओको जिम्मेवारी के हो, मैले के गर्न हुने, लोन प्रवाह गर्दाखेरि अब कुन ठाउँमा गएर त्यो जग्गा जमिन के राखेको थियो कि थिएन, त्यो चाहिँ उहाँले हेर्न पर्ने थियो। त्यो पनि त्यस्तो गरेको पनि देखिँदैन। त्यसपछि तपाईँको अब यहाँ धेरै वर्ष 3-4 वर्ष पछाडि अब एकैचोटि ब्याङ्कबाट चाहिँ ऊ आयो, हामीलाई जस मुद्दाको पेपर आएछ। पेपर आएपछि अब जस्तै हाम्रो चाहिँ दाई नै भन्नुपर्छ, शम्भु केसी दाईले नै अब उहाँहरूकै थ्रु अब को चाहिँ तिमीले त्यो म्याथ नबुझ भनेर चाहिँ भगाइदिया रहेछन्। अब उनीहरू ऋणी पनि होइन, त्यो त्यस्तो भने तिमीहरूलाई पुलिसले समात्छ भनेपछि अब यहाँका सोझा सिधा त त्यसै डढाउने भइ नै हाले। त्यो भएको भएर उनीहरू त्यसरी भाग्दै गए। लास्टमा चाहिँ अब त्यो पछि समात्ने क्रम जारी रह्यो। समात्ने क्रममा मेरो दाजुलाई पनि समातेर अहिले धुलीखेल कारागार धुलीखेलबाट नै उहाँको चाहिँ डेट पनि त्यसरी भयो। शम्भु केसी उनी यति धेरै इमान्दार र भलादमी देखिन्थे कि उनले भनेको खण्डमा हस्ताक्षर मात्रै कहाँ हो र उनले मागे ज्यानै पनि दिन तयार हुन्थे मुखिया गाउँका गाउँलेहरू। तर उनको नियतमा खोट देखियो।
उनी गाउँले र आफन्तका नाममा जग्गा पास गरिदिन्थे र अनेक बहाना बनाएर नागरिकता माग्थे, अनेक बहाना बनाएर फकाउँथे। ललाइ फकाइ गर्नमा उनी माहिर पनि थिए। आम नागरिक र आम गाउँलेहरूलाई पत्तै नदिकन उनीहरूका नाममा कम्पनी सञ्चालन गर्थे र सोही कम्पनीका नाममा क्यापिटल मर्चेन्ट बैंकिङ एन्ड फाइनान्स कम्पनीबाट करोडौंको ऋण निकाल्थे। उनको यो हरकत, उनको यो पछिल्लो समय देखिएको नियत धेरै समयसम्म टिकेन। नेपाल राष्ट्र बैंकले क्यापिटल मर्चेन्ट बैंकिङ एन्ड फाइनान्स कम्पनीमा भएको घोटाला प्रकरणको विषयमा अनुसन्धान थालिसकेपछि शम्भु केसीको चरित्र, शम्भु केसीको हरकत, शम्भु केसीको घोटाला र शम्भु केसीको वास्तविक चरित्र छत्ताछुल्ल भयो। पुरै गाउँका धेरै गाउँलेहरू अहिले यो प्रकरणमा जेलमा छन्। जेलमा नभएकाहरू फरार सूचीमा छन्। यो केसमा गाउँलेहरू यतिसम्म फसेका छन् कि कतिपयले त उक्त फाइनान्स पनि देखेका छैनन्, ब्याङ्कमा कारोबार पनि गरेका छैनन् अझसम्म, तर थाप्लोमा करोडौंको ऋण छ। म कसरी फस्यो भने मलाई शम्भु केसीले मेरो नाममा यति जग्गा छ, यो जग्गा तपाईँ राखिदिनुहोस्, तपाईँ राखेपछि तपाईँ नाम राखिदिनुहोस् भनेपछि उसले मैले किन राख्ने मेरो नाम भने मैले सोधेँ। मेरो नाममा चाहिँ बढी जग्गा हो, बढी जग्गा राखिदिनुहोस् न भने। अनि हुन्छ त ल त्यसो राखेर मलाई केही हुन्छ कि भने मैले उसलाई सोधेँ। तपाईँलाई केही पनि हुँदैन, किन हुँदैन भन्दाखेरि मेरो जग्गा, अब त्यहाँमाथि ब्याङ्क पनि मेरै ससुराको ब्याङ्क, त्यो ब्याङ्कको सञ्चालक पनि म हुँ। त्यसरी तपाईँलाई केही पनि हुँदैन, केही परेर आएछ भने तपाईँ त्यही जग्गा देखाइदिनुहोस् उसले भन्यो। अनि मैले पनि के सोचेँ भन्दाखेरि अब मेरो जग्गा पनि होइन, मेरो आफ्नो निजी पैतृक सम्पत्ति पनि उसले लेखेर दिए पनि छैन कुनै पनि। उसकै सम्पत्ति, उसकै जग्गा उसैले गर्छ भने मलाई के भयो भनेर मैले चाहिँ ल हुन्छ भने। अनि भनेपछि अनि के भयो भन्दाखेरि अनि त्यसै जग्गा पास गर्न जानु पऱ्यो, म तपाईँलाई जग्गा पास गरिदिन्छु भने। ल हुन्छ भने म पास गर्नु गएँ। अनि पास गरेर जाँदाखेरि बेलुका 6 बज्यो। अनि 6 बजेपछि अनि अदालतको मान्छे को आयो, कसरी पास गरेर मलाई थाहा भएन। अनि पास गराइसकेपछि अब ऋणको पनि उसले चाहिँ उ गरेको छ, के ऋणको पनि कागज गराएको छ, मैले त्यसलाई याद गरेँ। अब म त जग्गा किन्ने मान्छे, फेरि मैले अहिलेसम्म जग्गा किने पनि छैन, कहिले पनि अहिलेसम्म एक टुक्रो जग्गा किने पनि छैन, केही गरे पनि छैन। र मैले अहिलेसम्म फेरि ब्याङ्कसँग कारोबार भने कुनै ब्याङ्कसँग मेरो गरे पनि छैन। अहिले पनि हेर्न सकिन्छ मेरो कुन ब्याङ्कमा कहाँ खाता छ भने मेरो नाम केदार केसी ल हेर्न सक्छ, सिटबहादुर सरकारले हेर्न सक्छ, अथवा राष्ट्र ब्याङ्कले हेर्न सक्छ, अथवा चाहिँ अदालतले हेर्न सक्छ। मेरो नाममा कहीँ पनि ब्याङ्कमा खाता छैन, कुनै ब्याङ्कमा पनि खाता छ भने ब्याङ्कले हेर्न सक्छ। त्यो खाताबाट यदि मैले पैसा लिएर आएको छु भनेदेखि मलाई चाहिँ 10 करोडको ऋण बनाएको रहेछ, मलाई त्यो पनि थाहा छैन। अब 10 करोडको ऋण मैले एकैचोटि त्यहाँबाट पास भएर आएँ कि, अथवा मैले एकैचोटि झिकेँ कि, अथवा मैले त्यहाँबाट ब्याङ्कबाट झिकिसकेपछि एकैचोटि 10 करोडमा एकचोटि झिकेपछि त्यहाँबाट ब्याङ्कबाट ब्याङ्कमा ट्रान्सफर गरेँ। कुन ब्याङ्कमा मैले सर्व गरेँ, त्यो ब्याङ्कमा पनि खाता हुनु पऱ्यो मेरो। अनि मेरो कुनै ब्याङ्कमा खाता पनि छैन र मैले अहिलेसम्म कुनै ब्याङ्कसँग कारोबार गरे पनि छैन। र मैले जति पनि मैले मेरो आफ्नो व्यवहार गरेको छ, खालि आफ्नै चाहिँ त्यो शिर सम्पत्ति बेचेर मात्रै कारोबार गरेको छु, मैले केही पनि गरेको छैन। र मलाई यो सम्बन्धी खासै कुरो केही पनि थाहा पनि छैन। यदि मैले 10 करोड रुपियाँ ऋण ल्यायो भनेदेखि म केही न केही चाहिँ व्यवस्थित गर्थेँ होला, मैले केही व्यवस्थित गरे पनि छैन। नेपालबाट अर्को एउटा सिओ भन्ने पनि लिएर आएको थिएँ यहाँ। सिओले चाहिँ तपाईँको के गरिदियो भने नखाएको ऋण पनि तपाईँहरूको यो सबै बेचेर तिर्न पुग्छ, सही गरिदिनुहोस्, तपाईँहरूको जग्गा यो बेचेर तिर्न पुग्छ, हामी नै ऋणी हौँ भन्न लाएर महेन्द्र भन्ने कर्मचारीले फसाएको हो। उसले पनि पछिबाट फसायो। तपाईँको राष्ट्र ब्याङ्कले पनि अब यो फल्ट हो भनेर पुरा राम्रो समय हेर्दा नि हेरेन, जे लगे पनि त्यसैलाई स्वीकृति गरिदियो। शम्भु केसीले जे लाँदाखेरि पनि राष्ट्र ब्याङ्कले त्यही नै त्यसैलाई नै ओके गराइदिएर चाहिँ यसरी फसाएर लिएर आएको छ। कति छ ऋण चाहिँ 9 करोड 75 लाख भन्ने सुनेको छु। कहाँ झिक्यो, कसरी झिक्यो, अब झिक्ने मान्छे त गएकै छैन ब्याङ्कमा। त्यो बाँकी भएको चेकहरू पनि कहाँ छ, के छ, ब्ल्याङ्क चेकमा कसरी सही गरायो, कतिवटामा गरायो, त्यो झिक्दाखेरि ऋण झिक्दाखेरिको फुटेजहरू पनि केही पनि छैन। त्यो सोही व्यक्तिले झिक्यो कि अर्को व्यक्तिले झिक्यो कि त्यो हिसाबले पैसा झिकेको छ उनीहरूले। मेरो छोराले चाहिँ घरमै 2-4वटा चेकमा चाहिँ सही गरेर पठाएको छ। उनीहरूले घरमा लिएर आएर फकाएर यसमा सही गरिदियो भनेर चाहिँ 2-3टामा गरेर पठाएको रहेछ। अरू चाहिँ चेकहरू चाहिँ कहाँ छ, के छ,
कसरी साटियो भन्ने पनि थाहा नै छैन। 50,000 पैसा लोन लिएर म बच्चा पढाउँछु भन्दा चाहिँ नि मेरो चाहिँ नि अनुगमन आउने मालपोतदेखि सबै कुरो चाहिने अनि हरिचन्द्र हातपारीमा मर्यो नि मेरो मैले त अघि नै भनिसकेँ मेरो श्रीमानको डेट चाहिँ नि उहाँ कारागारबाट हस्पिटलमा लगेर मैले भने ठाउँमा रोग अनुसारको उपचारसम्म मैले गर्न पाइनँ। प्रशासनले खटाउने मान्छे भएन रे। दुनियाँका छोराछोरीले लखट्न र घर घर कुट्न तान्न जान चाहिँ नि प्रशासनलाई फुर्सद हुने। रोग लागेको बिरामीको उपचार गर्न म हस्पिटल लान्छु भन्दाखेरि प्रशासनको फुर्सद छैन। प्रशासनले खटाउने पुलिस छैन। यो एउटा चाहिँ मलाई चाहिँ मनमा चाहिँ धेरै कौलता भएको चाहिँ खास यो हामीले लिएर खाएकै नभएको मान्छे, बेङ्गै नदेखेको मान्छे, जग्गै नदेखेको मान्छे, देख्दै कहीँ केही थाहा नै नभएको मान्छेलाई 3 करोड 5 करोडको लोनी हामी कसरी भयौँ? डिप्रेसनको दबाई खानु परिरहेको छ। हेर्नु पहिला यसैको केसले प्रेसर बढ्यो, अब प्रेसर हुँदै आउँदै छोरो लगेपछि डिप्रेसन भयो। 1 वर्षदेखि 1.5 वर्षदेखि म दबाई खाइरहेको छु न्युरो हस्पिटलमा गएर चेक गरेर सबै एमआरआईहरू गरेर आएर होइन। अब मलाई धेरै बोल्न पनि हुँदैन। अब मलाई एकैछिन गाह्रो हुन्छ, म काम पनि गर्न सक्दिनँ। अस्ति पनि दिनभरि पसल्दा 1 दिन पसलमा बस्यो भने 3 दिन थुनेर बस्छु म। मेरो हात गोडै गल्छ हेर्नुहोस्। अब किनकि मलाई त्यो तनावले खाइछ। र दर्शकहरू, काभ्रे पलाञ्चोकको मुखिया गाउँका ती पीडितहरू जसले 1 रुपैयाँ पनि चलाएका छैनन् तर उनीहरूको थाप्लोमा करोडौंको ऋण छ। कतै ल्याप्चे लगाइएकै भरमा उनीहरू दोषी बनेका छन् कानुनको नजरमा। व्यवहारिक हिसाबले थोरै पैसा पनि देख्न समेत नपाएका उनीहरूको थाप्लोमा करोडौंको ऋण हुँदा आफन्तहरू जेलमा छन् र उनीहरू आफन्तको पर्खाइमा बसिरहेका छन्। उनीहरू भनिरहेका छन् अहिले 50,000 रुपैयाँ ऋण लिनका लागि अनेक अनुगमन हुन्छ, अनेक प्रक्रिया हुन्छ, तर हामीले केही पनि प्रक्रिया नअपनाउँदा कतै खाली पेपरमा हस्ताक्षर गरेकै भरमा हाम्रो थाप्लोमा करोडौंको ऋण कसरी आयो र हाम्रा आफन्तहरू, हाम्रा छोराहरू, हाम्रा श्रीमान किन जेलमा जीवन बिताइरहेका छन्? थप प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। विश्रामपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। र आजको अर्थ सरोकारमा पनि हामी क्यापिटल मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्स लिमिटेडमा घटेको घोटाला प्रकरणका बारेमा थप तथ्यहरू प्रस्तुत गरिरहेका छौँ। काभ्रे पलाञ्चोकको मुखिया गाउँमा रहेका निर्दोष नागरिकहरू अहिले जेलमा छन् र यो घटनाका ग्रान्ड डिजाइनर भनिएका शम्भु केसी नेपालमै छन् र अर्का ग्रान्ड डिजाइनर पवन कुमार कार्की अमेरिकामा शानको जिन्दगी जिरहेका छन्। ठुला माफियाहरूको चङ्गुलमा परेर दोष नभइकन दोषी हुनुपर्ने यो बाध्यताका बीच त्यहाँका नागरिकहरू अहिले जेलमा छन् र आफन्तहरू आफन्तको पर्खाइमा बसिरहेका छन्। अब यो प्रकरणमा के हुन्छ भन्ने सोच्दा सोच्दै वा अब यो प्रकरण कसरी अगाडि बढ्छ भन्ने तथ्यहरू केलाउँदै केही दिन अगाडि फेरि सोही गाउँका एकजना नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। यसो त उनी फरार सूचीमा थिइन् र यस प्रकरणमा उनी विरुद्ध बिगो दाबी पनि गरिएको छ। सबैलाई थाहा छ निर्दोष नागरिकहरू फँसेका छन्, तर पनि कानुनले अपराधी ठहर गरेपछि प्रहरीसँग उनीहरूलाई पक्राउ गर्नु र अदालत समक्ष पेश गर्नुको कुनै विकल्प छैन। यो कानुनी जटिलता, फरक व्यवहारिकता र प्रहरीको बाध्यताका बीच यसको समन्वय किन भइरहेको छैन? हामीले यो तथ्य बनेपा नगरपालिका वडा नम्बर 6 जहाँ यो घटना घटेको थियो त्यहाँका वडा अध्यक्ष सच्चिदानन्द केसीलाई सोधेका छौँ। यो केसमा कैयौं गाउँलेहरू फँसेका छन् भन्ने थाहा पाएर के गर्नु? अदालतको आदेश भएपछि प्रहरी गाउँ पस्छन्, मान्छे भेट्यो कि समातेर लान्छन्, नमाने लच्छार पछार गर्छन् र लगेर छोड्छन् र वर्षौंदेखि चलिरहेको गाउँले र प्रहरी बीचको यो लुकामारी अझै पनि चलिरहेको छ र हरेक दिन हरेक पल पीडामा छन् गाउँलेहरू। मलाई चाहिँ फेरि वान्टेडमा पुलिसले पक्रिन आउने यस्तो गर्ने हल्ला पनि छ। उच्च अदालतको आदेश विरुद्ध सर्वोच्चमा पनि गएका छन् पीडितका आफन्त र पनि प्रहरीको घम्सा घम्सी चलिरहेको छ गाउँमा। अब अहिले अब फरारको सूचीमा छ, घरतिर अब तपाईँको लिन आइरहन्छ प्रहरीहरू, सिआइबीहरू आइरहन्छन्। त्यो सिआइबीहरूले चाहिँ तपाईँको टाढाबाट हेर्ने, यता गर्ने उता गर्ने भएपछि या राख्न नसक्ने अवस्था भएर म बरु बाहिरै जान्छु भनेर चाहिँ काठमाडौँतिर कता घुम्न साथीहरू कहाँ के गरेर बस्छ, काम गर्छ कि त्यो चाहिँ फरारको सूचीमा भएको हुनाले
एक दुईचोटि उसलाई घरमै आएर लखटिसके पनि छ प्रहरीले। केही दिन अघि पनि फरार सूचीमा रहेकी र यो प्रकरणमा फँसेकी एक महिलालाई प्रहरीले पक्राउ गरेको खबर सार्वजनिक भएपछि हामी पुनः उक्त गाउँसम्म पुगेका थियौँ र गाउँका जनप्रतिनिधि बनेपा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सचितानन्द केसीलाई यस विषयमा सोधेका छौँ। कोभिड-19 को कारणले विश्व महामारीको रूपमा फैलिरहेको अवस्था अनि एउटा बन्द क्वारेन्टाइनमा बसेको अवस्थामा एउटा धरपकड गरेर प्रशासनले घरभित्रैबाट अब समाज्ने, तान्ने, हिसार्ने, लछार पछार गर्ने एकदम क्रूर नीतिका साथ अमानवीय व्यवहार गरेर जुन उहाँहरूलाई अब लिएर गइएको छ फरार सूचीमा सूचीकृत भएको नाउँमा र एउटा अब अपराधी अब फरार अपराधीको नाउँमा यसरी लिएर गइएको छ। अब उहाँलाई मैले धेरै पटक कुरा पनि राखेको छु पक्रिन आउने प्रहरीहरूलाई। उहाँले भन्नुहुन्छ उच्च अदालतको आदेश छ, फरार सूचीमा सूचीकृत छ उहाँहरूको नाउँ, हामीले पक्राउनुको विकल्प छैन। अब कानुनी राज्यमा बसेका छौँ, कानुन मान्नुपर्छ, बाध्यताले हामीले समाउनुपर्छ। अध्यक्षज्यू, हामीलाई थाहा छ यी निर्दोष छन् भन्ने कुरो, यी व्यवहारिक हिसाबमा यी निर्दोष छन्, मात्र एउटा ऋणीको नाउँमा सही गरेको नाताले यिनीहरूलाई अब अदालतले फैसला गरिदिसकेपछि, दोषी ठहर गरिदिसकेपछि हामीले समाउन हामी बाध्य छौँ। अन्यथा यी मान्छे साँच्चै भित्रबाट हामीले बुझ्नुपर्छ, ब्रह्मले भन्नुपर्छ यी निर्दोष हुन् भन्दा भन्दै पनि हामीले समात्नु परेको स्थिति छ। अब माथिबाट जो निर्देशन हुन्छ कानुनी राज्य निर्देशनको पालना गर्नुपर्ने निकायका हामीले पालना गरेका हौँ। मात्र अब उहाँले त्यो उत्तर दिएको कुरामा अब केही कटुता छ। हिजो उहाँको नि व्यक्तिगत भ्रमले त यो गलत छ, हामी निर्दोष व्यक्तिलाई तान्दैछौँ, लैजाँदैछौँ, गिरफ्तार गर्दैछौँ र कारबाहीको दायरामा लैजाँदैछौँ भन्ने कुरो उहाँले बुझ्नु भएकै छ र पनि उहाँहरू कानुनमा बाध्य हुनुहुन्छ। र दर्शकहरू, घटना घटेको वडाका वडा अध्यक्ष सच्चिदानन्द केसीको भनाइ सुनिसकेपछि तथ्य यो थप पुष्टि हुन्छ कि त्यहाँ फँसेका नागरिकहरू निर्दोष छन् र कसैले उनीहरूलाई फसाइदिएका छन्। थप तथ्य जोड्नेछौँ विश्रामपछि। विश्रामपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा र आजको कार्यक्रममा हामी क्यापिटल मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्स लिमिटेडमा घटेको त्यो घोटाला प्रकरण जहाँ थुप्रै निर्दोष नागरिकहरू फँसेका छन् र 1 रुपैयाँ पनि नदेखेका, यतिसम्म कि ब्याङ्किङ कारोबारसम्म पनि हालसम्म नगरेकाहरूको थाप्लोमा करोडौँको ऋण छ। अब यो प्रकरणमा के हुन्छ? नागरिकहरू यसरी निर्दोष भएर पनि जेलमा बस्न बाध्य भइरहेको यो परिस्थितिका बीच जनप्रतिनिधिहरूले कस्तो समन्वयकारी भूमिका खेलिरहेका छन्, यो हेर्नुहोस्। क्यापिटल मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्स लिमिटेड प्रकरणमा आफ्ना गाउँलेहरू फँसेको देखेका वडा अध्यक्ष सच्चिदानन्द केसी गाउँलेहरूलाई फसाइएको दावी गर्छन्। उनीहरूलाई दुःख दिएको छ र गाउँलेहरूले पाएको दुःखले आफूलाई पनि चिन्तित बनाएको तर्क छ उनको। लिँदै नलिएको ऋण तिर्न नसकेर आफ्ना मतदाताहरू, आफ्ना गाउँलेहरू, आफ्ना दाजुभाइहरू, दिदीबहिनी, काका काकी, भतिज पर्नेहरू जेलमा हुँदा जनप्रतिनिधिलाई हुने पीडाको पनि ठूलो सागर छ भन्छन् उनी। तर कानुनले अपराधी देखेपछि व्यवहारले फँसेकाहरूलाई जनप्रतिनिधिको हैसियतले सहयोग गर्न कुनै पनि क्षेत्राधिकार छैन र यसैको पीडा बोध छ उनलाई र सब देखेर पनि सर्वोच्चले न्याय दिन्छ भन्ने आशामा बस्नु बाहेक विकल्प छैन जनप्रतिनिधिहरूसँग पनि। भ्रष्टाचारी जालहरूको चाहिँ एकदम यो ओतप्रोत यिनीहरूको चाहिँ पेरिफेरीभित्र नाचेको जुन ग्रान्ड डिजाइनभित्र आम जनताहरू परेका छन्, जो पीडित छन्, शोषित छन्, जो उत्पीडित छन्, नखाएको बिक लाग्नु परेको छ, साँच्चै पीडा छ, परिबन्धमा परेका छन्, रोदन बाहेक अरू केही पनि छैन। श्रीमती चाहिँ नि अब भर्खरको दुधे बालक छोडेर श्रीमती जेलमा छन्। भोलि गएर चाहिँ एउटा रोगी, एउटा जागिर खाइरहेको कर्मचारीहरू जेलमा छन्, जहाँ कोही त जेलमा बिति नै सके, रोगको शिकार बनाएर जेलमा चाहिँ मृत्युवरणसम्म भइसकेको अवस्था छ भने उहाँको श्रीमती जसको एउटा पिएनको जारी खाएको मान्छेहरू 13 करोड 14 करोड, कहाँ छ उद्योग, कहाँ छ फ्याक्ट्री, कहाँ छ व्यवसाय, उहाँको तिर्ने आधार के हो, उहाँको आम्दानीको स्रोत के हो, इन्कम सोर्स कहाँ छ? त्यो फ्याक्ट्री हेर्नु पर्दैन, अनुगमन गर्नु पर्दैन, निरीक्षण गर्नु पर्दैन?
उहाँको व्यवसाय पेसा के छ त्यो हेर्नु पर्दैन। अनि कोठामा बसेर एउटा चाहिँ ऋणीले चाहिँ बैंक देखाएको छैन, कोठा एउटा सही गरे भरमा गएर आज जेल जीवन व्यतीत गरिरहनु परेको छ। साह्रै दर्दनाक स्थिति छ, पीडा छ, पीडा बोध छ। साँच्चै यो न्याय कसले दिने? त्यसकै लागि पनि हामीले प्रत्येक हामी अब हाम्रा जनप्रतिनिधिहरूलाई पनि हामीले तर्क देखाएका छौँ। माननीय सांसदज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई र मन्त्री परिषदमा कुरा गर्नुहोस् भनेर पनि हामी गएका छौँ, पटक पटक गएका छौँ, भेटेका छौँ, कुरा गरेका छौँ। यिनीहरूप्रति अन्याय भयो। यो कागज मिलाएर माफियाको जालोमा परेर माफियाहरूको सेटिङमा परेर भ्रष्टाचारीहरूको सेटिङमा परेर भूमाफियाहरूको सेटिङमा परेर यो अर्थ माफियाहरूको सेटिङमा परेर आम जनताहरू पीडित छन्, उत्पीडित छन्, रोदन छ यहाँभित्र। न रातमा निन्द्रा छ, न दिउँसो भोक छ, पीडा छ। त्यसले गर्दा यो पीडामा चाहिँ मलमपट्टि लाउनको लागि साँच्चै उच्च छानबिन आयोग गठन गरेर छानबिन आयोगले मात्रै यसलाई निरूपण गर्न सक्छ, निर्गुल गर्न सक्छ। अलि यो मसिलो ढङ्गले यो सतहमा मात्रै बुझेर हुँदैन, गहिरामा गएर यसलाई छानबिन गर्नुपर्छ। हुन त यो प्रकरणमा अझै पनि खेल्ने प्रयास गरिरहेका छन् थुप्रै भूमाफियाहरू र ब्याङ्किङ माफियाहरू पनि। तर पनि आफन्त जेलबाट उम्कने आशले दिनदिनै सर्वस्व गुमाउँदैछन् गाउँलेहरू। खाएको र नखाएको व्यवहार बुझ्ने रहेछ होइन, अदालतले व्यवहार बुझ्दो रहेछ, कागजै बोल्दो रहेछ। यहाँभित्र अझै पनि चलखेल भइरहेको धेरै ठुलो आशंका र शङ्का छ। सुनिन्छ अब त कुरा मिल्न लाग्यो, अब त कुरा टुङ्गिन लाग्यो। बैङ्कको सबै पैसा तिर्ने अवस्था भयो र राष्ट्रिय के अरे यो सुप्रिम कोर्टले सर्वोच्च अदालतले पनि झगडिया झिकाउने भनेर निर्देशन आदेश जारी गर्यो। अब केही नजिक आयो भनेर सुनिन्छ। तर यहाँभित्र फेरि धमिलो पानीमा माछा मार्ने नियत राख्ने मान्छेहरू फेरि त्यत्तिकै सबलाइरहेका छन्, बलाइरहेका छन्, जसको कारणले यो मिल्न आँटेको कुरो नजिक पुगेको कुराहरू पनि आफ्नो स्वार्थको कारणले गर्दा आफ्नो चाहिँ स्वार्थको कारणले गर्दा लोभी र पापी भएको कारणले गर्दा आफूलाई केन्द्रबिन्दुमा राखेर निर्णय गर्ने परिपाटीको कारणले गर्दा यहाँभित्र फेरि पनि स्वार्थै स्वार्थ छ, लोभै लोभ छ, प्रलोभनै प्रलोभन छ, पापै पाप छ। यहाँभित्र अझ चर्खेल गरेर भएका जुन कोल्याटर राखेका जग्गाहरूलाई अझ बेचबिखन गरेर बैङ्कको पैसा तिरेर बाँकी पैसाहरू अहिले देशका परिस्थिति अनुसार सबै अनुसार जग्गाहरू धेरै एक्सपेन्सिभ महँगो भइसकेको अवस्था छ। ती जग्गाहरूलाई बिक्री वितरण गरेर अझै पनि अकुत सम्पत्ति कमाउन सकिन्छ र फाइदा लुट्न सकिन्छ भन्ने एक खाले अपराधी मानसिकताका मान्छेहरूले अझ टाउको उठाएको अवस्था छ। सबै खाले मान्छेहरू त्यो सबै वर्गमा छ, सबै भेग र बस्तीमा छ र सबै निकायमा पनि छ ती मान्छेहरू। त्यो कोही पनि यो अछुतो छैन, जसको कारणले गर्दा यो केस मिल्न नदिने खतरा त्यति नै बढी छ। आफन्तहरू जेल परेपछि पटक पटक आर्थिक क्षति पनि भएको छ र हरेक दिन नखाएको विष लागेपछि जेल परेका आफन्तहरू कुरेर बसिरहेका छन् गाउँलेहरू। हामी गरिब मारे सम्पत्ति लिएर ऊ अमेरिकामा बसेर त्यत्रो मोज मस्ती गर्न चाहिँ हुने, अनि हामी आफ्नो दुःख गरेर बालबच्चा पालेर बस्नेलाई चाहिँ नि प्रशासन पटक पटक झम्टिन आउन हुने। अनि जो सम्बन्धित मान्छे हो हामीलाई लगेर चाहिँ नि बिना ऋणी हामी लिँदै नलिएको ऋणको ऋणी कसरी भयौँ? कम्बियाले ल्याउन पर्यो। उसले जब उसलाई जुन दिन उसलाई समस्या परेर मान्छेलाई फसाएर खाए उनीहरूले, तर आफू त्यसबाट उत्रिसकेपछि त त्यसको समस्याको समाधान हल त्यसले गर्नुपर्ने हो कि होइन त? ल भन्नुहोस् होइन। र खानु नपिउनुसँग चाहिँ जनताहरूलाई चाहिँ जेल जीवन बिताउनु पर्ने र जेलमै मर्नु पर्ने र भागेर हिँड्नु पर्ने, दौडेर हिँड्नु पर्ने, लुक्नु पर्ने जस्तो अवस्थाहरू चाहिँ सृजना भएको छ। यदि यो चाहिँ तलैदेखि चाहिँ यसको जरो चाहिँ पत्ता लगाएको खण्डमा यो नक्कली ऋणीहरूलाई चाहिँ ठुलो राहत हुने थियो। यही प्रकरणले कयौं मुखिया गाउँका गाउँलेहरूलाई धुरु रुवाएको छ। कयौं गाउँलेहरू जेलमा सजाय भोगिरहेका छन् बिना कुनै गल्ती। अब त्यहाँ जस्ताको तस्तै कारबाही होस्, उसको फाइल हेरौँ, मर्चेन्ट ब्याङ्कको बारेमा चाहिँ जस्ता तस्तै चाहिँ कारबाही होस् होइन। अब त्यहाँ अपराधीलाई चाहिँ सजाय, निरपराधीलाई चाहिँ रिहाई गराउने चाहिँ आशा गर्दछौँ। त्यो फाइलहरू हेरेर छानबिन गरेर खाएको नखाएको चाहिँ अब त्यही चाहिँ उसमै हुनु होला होइन। मर्चेन्ट ब्याङ्कको चाहिँ बारेमा राम्रो छानबिन गरेर यसलाई छुट्याउनु पाएदेखि। प्रदर्शकहरू,
नागरिकको यो चित्कार सुनिसकेपछि र वडा अध्यक्षको कुरा सुनिसकेपछि हेरिसकेपछि तथ्यहरू यस्ता पनि छन्। कानुनले व्यवहार नहेरिदिँदा र कागजका पानाहरूमा ऋणी देखाइदिँदा निर्दोष नागरिकहरू फसेका छन्। हुन त अझै पनि न्याय मरेको छैन। सर्वोच्च अदालतले सम्पूर्ण गाउँवासीलाई न्याय दिन्छ भन्ने आश अझै पनि छ नागरिकसँग। र पनि खाँदै नखाएको विषले नमरिसके पनि यसरी घाइते बनाइनु भने कम्ती पीडादायी छैन। यो प्रकरणको थप तथ्य हामी अर्को अङ्कमा प्रस्तुत गर्नेछौँ। आजका लागि कार्यक्रम अर्थ सरोकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन्छु। नमस्ते।